गाडीको इन्जिनलाई स्मुथ राख्ने सिक्रेट के होला त? थाहा हुनेहरूले कमेन्ट गर्नु होला र थाहा नहुनेहरूले चाहिँ यो भिडियो स्किप नगर्नु होला। ओइलले इन्जिनको पार्ट्सहरूलाई ल्युब्रिकेट गर्छ र इन्जिनको टेम्परेचर कन्ट्रोल गर्छ। रेगुलर बेसिसमा ओइल चेन्ज गर्दा इन्जिनभित्रको फोहोरहरू सफा हुन्छ अनि इन्जिनलाई खिया लाग्नबाट बचाउँछ। लास्टली, तपाईले फ्रिक्वेन्टली ओइल चेन्ज गर्दा इन्जिनको लाइफ स्प्यान समेत एक्सटेन्ड हुन्छ। यदि तपाई पनि आफ्नो गाडीको इन्स्पेक्सन गराउन चाहनुहुन्छ भने मेरो मोटोमा डाइरेक्ट मेसेज गर्नु होला।